जिल्लामा 14 करोड लागतमा भ्यू टावर ओलीले गरी उद्घाटन। जनकपुर जयनगर रेलवेको शनिबार उद्घाटन गरिने। तारिखमा छाड्न माग गर्दै पल शाहले उच्च अदालत पोखरामा दायर गरे रिट। देशभर हावाहुरी सहित वर्षाको सम्भावना, सचेत रहन आग्रह। देश छाडेका युक्रेनी शरणार्थी महिलाहरूलाई देह व्यापारमा लगाउन सक्ने खतरा। युक्रेन र रुस बीच नयाँ चरणको शान्ति वार्ता हुँदै। आयल निगमको प्रस्ताव जोर बिजोर लगाऊ, आइतबार पनि विदा गरौं। पबजी मोबाइल दक्षिण एसियाली प्रो लिग सुरु। विदेशमा मृत्यु भएका कामदारका परिवारले अब अनलाइनबाट नै क्षतिपूर्ति लिन पाउने। चिनिया लगानीको पेट्रोलियम पदार्थ अन्वेषण परियोजनाको म्याद 2 वर्ष थपियो। यासीको सम्पूर्ण तयारी पूरा, सबै जिल्लामा पुग्ने प्रश्नपत्र। दुर्गा परसाईले भक्तपुरमा खोले 2 अर्बको तरकारी बजार। नेपालमा शनिबार र आइतबार सार्वजनिक विदा गर्नुपर्ने माग के पूरा होला त? आजको भिडियोमा हेर्नुहोस्। विवेकशील साझा पार्टी कार्यालयमा तनाव। औद्योगिक क्षेत्रमा 12 घण्टासम्म बिजुली काटियो। उद्योगीले मागे लोडसेडिङ तालिका। दर्शकबिन नमस्कार। बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग जयनगर कुर्था रेल उद्घाटनको। 19 चैत्रमा जयनगर कुर्था जनकपुर रेलवेको उद्घाटन हुने भएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले भर्चुअल रूपमा सीमा पार रेल सेवा सुरुवात गरेर रेलको उद्घाटन गर्ने तय भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्रोतले बताएको छ। सन् 2014 देखि रेलमार्ग स्तरोन्नतिका लागि भारतले रेल सेवा बन्द गरेको थियो। शुक्रबार भारत भ्रमणमा जान लागेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल रूपमा रेल जयनगर कुर्था जनकपुर रेल सेवाको पुनः सुरुवात गर्नेछन्। रेल चलाउने गरी सरकारले 8 चैत्र 2078 मा तेस्रो पटक रेलवे अध्यादेश जारी गरेको थियो। भारतले नेपालतर्फको खण्डलाई ब्रोड गेजमा विस्तार गरेर स्पिड टेस्ट पनि गरेपछि भारतले नेपाल रेलवे कम्पनीलाई रेलमार्ग हस्तान्तरण गरेको थियो। 34 किलोमिटरको जनकपुर जयनगर रेलमार्गमा ब्रोड गेज विस्तारका लागि सिभिल तर्फका सबै काम 2075 सालमा नै सकिएको थियो। सरकारले पुस 2075 बाट नै जनकपुर जयनगर रुटमा रेल चलाउने घोषणा गरेको थियो, तर विविध कारण देखाएर रेल चलाउन अलमल हुँदै आएको थियो। यो रेलमार्ग सञ्चालनका लागि नेपाल र भारत बीच स्ट्यान्ड अपरेटिङ प्रोड्युसर सञ्चालन प्रक्रियामा हस्ताक्षर भइसकेको छ। अन्तर्देशीय रेलमार्ग भएकोले मुख्यतः भन्सार, अध्यागमन, सुरक्षा व्यवस्था, सूचना केन्द्र लगायतका विषयहरूमा प्रोड्युसरहरूले सम्बोधन गरेको छ। दर्शकबिन अब पल्सा काण्ड अपडेट। नाबालिका गायिकामाथि जबरजस्ती करडी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पल शाहले जिल्ला अदालत तनहुँको आदेश विरुद्ध उच्च अदालत पोखरामा रिट निवेदन दिएका छन्। मंगलबार अभिनेता शाहले जिल्ला अदालत तनहुँको आदेश बदर गरी थुनामुक्त गरिपाउँ भन्दै उच्च अदालत पोखरामा रिट निवेदन दिएका हुन्। अभिनेता शाहले जिल्ला अदालत तनहुँको आदेश बेरितको भएको भन्दै तारिखमा रिहा गर्न समेत माग गरेका छन्। उच्च अदालत पोखरामा अभिनेता शाहले निवेदन दायर गरेसँगै यस विषयमा बहस हुने बताइएको छ। तनहुँको आदेश ठिक हो वा होइन र तारिखमा छाड्न मिल्छ या मिल्दैन भन्ने विषयमा पनि बहस हुने बताइएको छ। फागुन 11 गते जिल्ला अदालत तनहुँमा पीडित नाबालिका गायिकाले अभिनेता शाह विरुद्ध म्युजिक भिडियो सुटिङका क्रममा आफूलाई ललाइ फुकाई गरी पटक पटक जबरजस्ती करणी गरेको भन्दै उजुरी दिएकी थिइन्। उजुरी दिएको 5 दिनपछि अभिनेता शाह आफै तनहुँ प्रहरी कार्यालयमा पुगेका थिए। त्यस यता उनी हिरासतमै रहेका छन्। दर्शकबिन अब टावर उद्घाटनको प्रसंग। रूपन्देहीको तिलोत्तमामा करिब 14 करोड रुपैयाँ लागतमा बनेको भ्यू टावर उद्घाटन गरिएको छ। मंगलबार बिहान आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्यू टावरको उद्घाटन गर्नु भएको हो। करिब 14 करोड रुपैयाँ लागतमा बनेको भ्यू टावरका लागि शंकर नगर वन विहार तथा अनुसन्धान केन्द्रको 30% र तिलोत्तमा नगरपालिकाको 70% लागत साझेदारीमा तयार भएको हो। तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले अन्यत्रको भ्यू टावर जस्तो नभई
सबै नगरपालिकालाई मासिक 3 लाख रुपियाँ बढी आम्दानी हुने दावी गरेका छन्। 10 तले भ्यू टावरमा होटल, व्यावसायिक पसल, पुस्तकालय आदि रहनेछन्। टावर निर्माणमा लागत साझेदारी गरेको वन वाटिकाका अध्यक्ष बेल प्रसाद शर्माले जनप्रतिनिधिको म्याद सकिन लागेकाले 20% काम बाँकी छँदै उद्घाटन गरिएको बताउनु भएको छ। कार्यक्रममा सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले सुकुम्बासीलाई जग्गाधनी प्रमाण पूर्जा दिन नचाहेको आरोप लगाउनु भएको छ। दर्शकबिनाबर जोर बिजोर लागू हुँदै यसभन्दा प्रसङ्ग नेपाल आयल निगमले आइतबार पनि सार्वजनिक बिदा दिन प्रस्ताव गरेको छ। निगमले सरकारलाई पत्र लेख्दै सार्वजनिक तथा सरकारी सवारी साधनको प्रयोग घटाएर इन्धनको खपत कम गर्ने गरी 1 दिन बिदा दिन प्रस्ताव गरेको हो। इन्धन मूल्य वृद्धिको मारबाट निगमलाई जोगाउन यस्तो उपायमा विचार गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्राचार गरिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। अत्यावश्यक क्षेत्र बाहेक सरकारी र निजी सवारी साधनमा जोर बिजोर लागू गर्न तथा आइतबार पनि सार्वजनिक बिदा दिन आग्रह गरिएको उनले बताएका छन्। निगमको आर्थिक अवस्था निकै जर्जर भयो। पेट्रोलियमको मूल्यका कारण देशलाई जोगाउन पनि 2 दिन सार्वजनिक बिदा र जोर बिजोर लागू गर्नुपर्ने देखियो, उपाध्यायले भने। मन्त्रालयलाई 10 बुँदामा लिखित माग बुझाउँदै निगमले लेखेको पत्रमा पेट्रोलियममा भन्सार शुल्क, मूल्य अभिवृद्धि कर र पूर्वाधार विकास शुल्क घटाउन पनि माग गरिएको छ। पेट्रोलियममा प्रति लिटरमा 15 रुपियाँ मूल्य कर घटाउन र ग्यासमा 200 रुपियाँ कम गर्न निगमले सरकारसँग माग गरेको छ। यस्तै इन्धन खरिदको भुक्तानी गर्न निगमलाई आवश्यक पर्ने थप रकम जोहोको व्यवस्था गर्न, बढेर आएकै मूल्य बराबरमा मूल्य बढाउनु पाउनु पर्ने तथा सबै प्रकारका सवारी साधनलाई पूर्ण क्षमतामा सञ्चालन गर्न दिने व्यवस्था गर्न पनि माग गरिएको छ। दर्शकबिनाबर दुर्गा पर्साईले भक्तपुरमा तरकारी बजार खोले। यस सम्बन्धी प्रसङ्ग झापाका मेडिकल व्यवसायी तथा नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा पर्साईले भक्तपुरमा तरकारी बजार सञ्चालनमा ल्याएका छन्। सूर्य विनायक नगरपालिका 8 को 50 रोपनी जग्गामा पर्साईले तरकारी बजार सञ्चालनमा ल्याएका हुन्। पसलको नाम सूर्य विनायक हरित तथा कृषि थोक बजार रहेको छ। मंगलबार पत्रकार सम्मेलन गरी पर्साईले 2 अर्ब रुपियाँ भन्दा बढी लगानी गरेर तरकारी बजार सञ्चालनमा ल्याएको बताएका छन्। तरकारी पसलमा 4400 जनाले प्रत्यक्ष रोजगारी पाउने पर्साईले बताए। सरकार तरकारी पसलको जग्गा पर्साई आफैले खरिद गरेका हुन्। तरकारीमा बिसौलियाको अन्त्य गरी किसानलाई राहत दिन आफूले तरकारी बजार सञ्चालनमा ल्याएको पर्साईले बताएका छन्। तरकारी बजारको औपचारिक उद्घाटनको कार्यक्रम बुधबार राखिएको छ। उक्त बजारको एमाले अध्यक्ष केपी ओलीले उद्घाटन गर्ने पर्साईले बताएका छन्। तरकारी बजारको निर्माण 2075 सालबाट सुरु गरिएको थियो। कोरोना महामारीका कारण काममा बाधा परेकाले सञ्चालनमा ल्याउन केही ढिलाइ भएको उनले बताएका छन्। कृषि कार्यका लागि हामीले कतै पनि अनुदान लिएका छैनौं, आफ्नै लगानीमा मात्रै आधारित भएर तरकारी बजार सञ्चालनमा ल्याएका हौं। पर्साईले भने यहाँ देशभरिबाट तरकारी आउँछ, कृषकको हितलाई ध्यानमा राखेर बजार स्थापना गरेको हुँ। दर्शकबिनाबर महिलालाई देह व्यापार यस सम्बन्धी प्रसङ्ग रुसले युक्रेनमाथि आक्रमण गरेको 5 सप्ताह बितिसकेको छ। महाशक्ति राष्ट्र रुसले युक्रेनमाथि हमला जारी राख्दा युक्रेनी नागरिकले निकै दर्दनाक पीडा भोगिरहेका छन्। उनीहरूलाई बाँच्न मुस्किल भएको छ। रात दिन बम गोला बसिरहेका छन्। बालबालिकाका लागि स्कुल छैन। बिरामी र उमेर पुगेका नागरिकका लागि स्वास्थ्य सेवा नै छैन। बस्नका लागि बास समेत छैन। संयुक्त राष्ट्र संघका अनुसार अहिलेसम्म करिब 1 करोड युक्रेनी नागरिकले देश छाडिसकेका छन्। कहिले सुरक्षित मानिएका क्षेत्रमा शरण लिइरहेका छन् भने 3,50,000 बढीले देशको सीमा पार गरिसकेका छन्। देश छाड्नेमा बालबालिका र वयोवृद्धहरू रहेका छन्। कारण युक्रेन सरकारले 60 वर्ष भन्दा मुनिका नागरिकले रुस विरुद्ध लड्नुपर्ने भन्दै देश छाड्न नपाइने नियम लागू गरेको छ। आफ्नो घरबार र सम्पत्ति सबै गुमाइसकेका अधिकांश शरणार्थीहरूलाई अब के गर्ने थाहा नै छैन। देशको सीमा पार गरेकाहरूलाई बम गोला छुटिसकेका छन्, तर उनीहरू युक्रेन बाहिर पनि सुरक्षित भने छैनन्। दर्शकबिनाबर पब्जी मोबाइल प्रो लिगको प्रसङ्ग पब्जी मोबाइल प्रो लिग PMPL दक्षिण एसियाली प्रतियोगिता मंगलबारदेखि सुरु भएको छ। 4 सातासम्म सञ्चालन हुने प्रतियोगितामा नेपालबाट 11 टोलीको सहभागिता रहेको छ। नेपाल, श्रीलङ्का, मंगोलिया लगायत खेलाडीहरू सहभागी यो प्रतियोगितामा 20 टोली बीच प्रतिस्पर्धा हुनेछ। नेपालबाट सहभागी 11 मध्ये 7 टोली यसअघिको प्रदर्शनका आधारमा छानिएका हुन् भने 4वटा टोलीले छनौट चरण पार गरिसकेका छन्। हरेक साता सहभागी टोली बीच प्रतिस्पर्धा गराइन्छ। अन्तिम चरण अर्थात् अन्तिम सातामा गरेको प्रदर्शनपछि समग्र अङ्क जोडेर विजेता घोषणा गरिन्छ। यो प्रतियोगिताको विजेताले 1,50,000 अमेरिकी डलर पुरस्कार पाउनेछ। सन् 2017 देखि सुरु भएको मोबाइल पब्जी खेल दक्षिण एसियामा लोकप्रिय इन्टरनेट खेल मध्येको एक हो। नेपालका लागि यो खेल व्यवसायिक खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेका हुन्छन्। पब्जी मोबाइललाई आसन एसियाली खेलकुदमा
स्पोर्ट्स विधा अन्तर्गत आधिकारिक खेलका रूपमा समावेश गरिएको छ। PMPL दक्षिण एसिया 2022 सहभागी नेपाली टिम द एस्ट्राक्ट स्पोर्ट्स, डेड आइज गाइज भोइस स्पोर्ट्स, स्काइलाइट्स गेमिङ, ट्रेन्ड टु किल लगायत रहेका छन्। दर्शक अब वैदेशिक रोजगारको प्रसंग। वैदेशिक रोजगार बोर्डबाट प्रावधान हुने आर्थिक सहायता लगायतका सेवाहरू अब अनलाइनबाट नै लिन पाइने भएको छ। सोमबारदेखि बोर्डबाट प्रदान हुने आर्थिक सहायता लगायतका सेवा वैदेशिक रोजगार कल्याणकारी सूचना व्यवस्थापन प्रणालीबाट प्रदान गर्न थालिएको हो। वैदेशिक रोजगार नियमावली 2064 को 5औं संशोधनमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका श्रमिकको करार अवधि तथा करार अवधि सकिएको 1 वर्षभित्र कुनै कारणले मृत्यु, अङ्गभङ्ग वा गम्भीर बिरामी भए घटना भएको मितिले 1 वर्षभित्र बोर्डमा नियमअनुसार आर्थिक सहायताका लागि पीडित परिवारले निवेदन दिन पाउनेछन्। निवेदन आफ्नो स्थानीय तहबाट अनलाइनमा दिन सकिने बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठले जानकारी दिनुभयो। अब भने निवेदन दिने प्रक्रियालाई थप सरल र सहज बनाउन बोर्डले अनलाइन प्रणालीको विकास गरेर कार्यान्वयनमा ल्याएको उनको भनाइ छ। श्रम मन्त्री अनुसार स्तरको निर्णयबाट वैदेशिक रोजगार कल्याणकारी सूचना व्यवस्थापन प्रणाली सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 स्वीकृत भएर कार्यान्वयन समेत आइसकेको छ। दर्शक युक्रेन र रुसको सम्झौता यस सम्बन्धी प्रसंग। युक्रेन र रुसले मंगलबार टर्कीको इस्तानबुल शहरमा अर्को चरणको शान्ति वार्ता शुरू गर्ने युक्रेनी सरकारद्वारा सञ्चालित युक्रेन फर्म समाचार एजेन्सीले बताएको छ। स्थानीय समयअनुसार बिहान 10:30 बजे शुरू हुने वार्ता अघि युक्रेनी र रुस प्रतिनिधि मण्डलका सदस्यहरूले टर्कीका राष्ट्रपति सेप तय्यप एर्दोगानसँग भेट गर्ने कार्यक्रम तय भएको पनि बताइएको छ। यसअघि मंगलबार युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले टर्कीका विदेश मन्त्री मेभलुत काभुग्स्लोगुसँग टेलिफोन वार्ता गरेका थिए र काठमाडौँको बैठकको आयोजनामा गरेमा टर्कीको प्रशंसा समेत गरेका थिए। मलाई आशा छ टर्कीको मध्यस्थतामा जारी वार्ताहरूले युक्रेनको शान्ति र हाम्रो सुरक्षाको हितमा परिणाम ल्याउनेछन्, कुलेबाले ट्विटरमा लेखेका छन्। रुसी प्रतिनिधि मण्डल सोमबार इस्तानबुल आइपुगेको समाचारमा उल्लेख गरिएको छ। युक्रेनी र रुस प्रतिनिधि मण्डलहरूले प्रत्यक्ष वार्ताको 3 चरणहरू पार गरेका छन् भने 4थो चरण भिडियो मार्फत भएको थियो। दर्शक नेपाल चीनको प्रसंग। सरकारले नेपाल र चीनबीच हुने आयात निर्यातमा शून्य भन्सार तथा कोटा रहित सुविधा सम्बन्धी LOI स्वीकृति गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय मंगलबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चीनले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिएका छन्। प्रवक्ता कार्कीका अनुसार सरकारले चीन सरकारसँग भएको इम्प्लिमेन्टन्स एग्रिमेन्ट अफ चाइना एन्ड अन आइल एन्ड ग्यास रिसोर्सेस सर्वे प्रोजेक्ट नेपाल सम्झौताको 2 वर्ष समयावधि थप गर्ने र नेपाल चीन सरकार बीचको ग्रेड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गरेको छ। चीनले दैलेख लगायतका क्षेत्रमा पेट्रोलियम पदार्थको उत्खननबारे अध्ययन गरिरहेको छ। दर्शक अब परीक्षा बोर्डको प्रसंग। राष्ट्रिय परीक्षा बोर्डले यसैको सबै तयारी पूरा भएको बताएको छ। बोर्डका अनुसार परीक्षा केन्द्र तोक्नेदेखि प्रश्नपत्र जिल्लामा पुर्याउनेसम्मको काम सम्पन्न भएको छ। मंगलबार बिहानसम्म सबै प्रश्नपत्र जिल्लामा पुर्याइसकेको यसैतर्फका परीक्षा नियन्त्रक अर्जुन बहादुर रायमाझीले जानकारी दिनुभएको छ। हाम्रो तर्फबाट सबै प्रारम्भिक तयारी पूरा भइसकेको छ। अब विद्यार्थी आएर परीक्षा दिने र त्यसबेला नै गर्नुपर्ने काम मात्र बाँकी छ, उनले भने। रायमाझीका अनुसार यस वर्ष करिब 2000 परीक्षा केन्द्र तोकिएका छन्। 5 लाख हाराहारीमा परीक्षार्थी रहेका छन्। अवस्था दर्शकबिन बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई शेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।